नमस्कार, म वसुधा केसी। सुरु गरौं आज दिनभरका मुख्य समाचार। जसपा विभाजन भएर बनेको अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी निर्वाचन आयोगमा दर्ता कार्यशैलीगत बेमेलबाट उत्पन्न सन्तुष्टिले पार्टी फुटको अवस्थामा पुगेको राईको भनाई, दल विभाजनको निवेदन अवैधानिक रहेको उपेन्द्र यादवको दावी। पार्टी एकताबद्ध र एक ढिक्का रहेको एकीकृत समाजवादीको निष्कर्ष अझ बलियो र सशक्त बनाउने दृढता। सदनको गतिरोध फुकाउन सभामुख देवराज घिमिरेले डाके शीर्ष नेताहरूको बैठक, भोलि बिहान 11 बजे प्रधानमन्त्री सहित शीर्ष नेताहरूको बैठक बस्ने। आफ्ना मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरिदिन प्रधानमन्त्रीलाई राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको आग्रह, प्रधानमन्त्री कार्यालयमा सम्पत्ति विवरण बुझाए पनि सार्वजनिक नभएपछि पत्रचार। गृह मन्त्रालयद्वारा नयाँ गतिविधि जारी, आन्दोलन तथा जुलुसका क्रममा सार्वजनिक र निजी सम्पत्तिमा हानि पुर्याए क्षतिपूर्ति तिर्नुपर्ने, क्षति पुर्याउने पक्षको नेतृत्व गर्ने पदाधिकारीलाई 7 दिनको म्याद दिए स्पष्टीकरणको अवसर दिइने। वर्तमान संविधान अझै पूर्ण नरहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई, नयाँ संविधानमा पहिचान र अधिकार स्थापित गर्न सङ्घर्ष गर्दै आए पनि अझै पूर्णता पाउन नसकेको जिकिए। पार्टीमा प्रवेश गर्ने वामदेव गौतमको प्रस्तावलाई आफूले सकारात्मक रूपमा लिएको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई, गौतमको भावनालाई अघि बढाउने आश्वासन। नेपालका नेता तथा कर्मचारीहरूले विदेशीहरूसँग भेट्दा कूटनैतिक आचार संहिताको पालना गर्नुपर्ने, परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठको जोड, रुसी सेनामा भर्ती भएका नेपालीलाई फिर्ता बोलाउने प्रयास भइरहेको दावी। पहुँचका आधारमा हिरासत छल्न, स्वास्थ्यलाई बहाना बनाएर अस्पताल भर्ना हुन अब नपाइने, गृह मन्त्रालयले जारी गर्यो 3 बुँदे निर्देशन। ललितपुरको ग्वारखोस्थित एक टहरामा आगलागी हुँदा घाइते भएका एकै परिवारका 5 सदस्यमध्ये 2 बालिकाको मृत्यु, 8 वर्षीय प्रिया र 3 वर्षकी एलिसा गिरीको मृत्यु भएको प्रहरीको भनाई। राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय पूर्वाधार निर्माण विकास समितिको 1 वर्ष म्याद थप, वैशाख 26 गते समयावधि सकिने भएपछि म्याद थप्ने सरकारको निर्णय। इजरायली सेनाले गाजाको दक्षिणी भेगमा रहेको रफाह सहरबाट स्थानीयहरूलाई हटाउन थाल्यो, 10 लाखभन्दा धेरै प्यालेस्टाइनी शरणमा, 1 लाख मानिसलाई सुरक्षित स्थानमा स्थानान्तरण। हौस् त यो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।